आँखामा टिलपिल आँसु छ, मनमा खुसी छैन। नायिका रेखा थापा दम्पति, नायिका श्वेता खड्का दम्पतिसँगै गायक प्रेम राजा महत, कलाकार मोहन निरौला, किरण केसी, चेतन सापकोटा, सोबित बस्नेत, सन्दीप छेत्री, सबिन श्रेष्ठ, खुसबु खड्कासँगै गायिका तथा नेत्री कोमल ओली लगायतका कलाकारहरू भावुक हुँदै बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले वज्रपात परेको छ। आफ्नै उपस्थितिमा आफ्नै उसमा छोरी छोरा र श्रीमती गुमाउनु पर्यो। योभन्दा ठुलो वज्रपात मनुष्यहरूलाई, योभन्दा ठुलो दुःख र योभन्दा बढी पीडा अरूलाई कमै हुन्छ होला जस्तो मलाई लाग्छ। प्रधानमन्त्री प्रचण्डसँगै उहाँको परिवारमा धैर्य धारण गर्ने क्षमता प्रदान होस् भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा विभिन्न मन्त्रीहरू, विभिन्न राजनैतिक दलका नेताहरूसँगै कलाकारहरू पुगेका थिए। केही कलाकारहरूले आफ्ना शब्द पनि राखेका छन्। पूरा भिडियो हेर्न सक्नुहुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी, आदरणीय पूजनीय, म त माता भन्न रुचाउँछु, सीता माता नै हो उहाँ। दाहालको स्वर्गारोहणको यो दुःखद घडीमा प्रधानमन्त्री निवासमा आज हामी तेस्रो दिन श्रद्धाञ्जली दिन हामी यहाँ आएका छौँ। धेरैजना कलाकार, उद्योगपति, व्यापारी लगायतका धेरै कार्यकर्ताहरू पनि उपस्थित भएको, अरू पार्टीका मान्छेहरू पनि आएको यहाँ देखियो। यो किन देखिरहेछ भने म त कुनै पार्टीको मान्छे होइन, म एकदमै अहिलेसम्म क्लिन कुनै पार्टीमा आबद्ध र कुनै पार्टीको सदस्य लिएको छैन। म यहाँ किन आएको भने उहाँको शालीनता, उहाँको भद्र, उहाँको त्यो पावर हातमा, त्यत्रो बागडोर हातमा हुनेखेरि पनि त्यो पावरलाई उहाँले कहिले पनि मिसयुज गर्नु भएन। किन पावरको मिसयुज गरेको कति छ भन्ने कुरोहरू हामीले नाम नबताउँ यहाँ सुनिरहेका छौँ, तर उहाँ त्यत्रो तिन पटक त्यत्रो बागडोर हातमा हात सम्हाल्दाखेरि पनि उहाँले सांसद बनाउने, राजदूत बनाउने, सरवा गर्ने, सचिव बनाउने, यो गर्ने, त्यो गर्ने काममा कहिले पनि कुनै आधारबाट पनि कानमा सुन्न आएन, पेपरमा आएन। त्यस्तो एउटा शालीन, भद्र र एउटा अत्यन्तै नेपाली, प्योर ठेट नेपाली नारी जसले आफ्नो परिवार र आफ्नो श्रीमानको लागि, औरात र पार्टीको लागि एकदमै निष्कलङ्क, निस्वार्थ तरिकाले अगाडि बढ्दै जानुभएका त्यस्ता एउटा महान विभूति भन्न रुचाउँछु म। माता सीता दालको स्वर्गारोहणले एकदम मर्माहित पनि बनाएको छु, धेरै पटक रोएँ म। त्यो अरूको अभिव्यक्तिमा पनि मलाई कहिलेकाहीँ छुन्छ, त्यो अभिव्यक्ति छुँदाखेरि र सम्माननीय प्रधानमन्त्रीको त्यो बसाई हेराई, उहाँको त्यो रुवाईबाट मलाई असाध्यै चाँडै छोयो र मनले भन्यो जा, तैँले जानै पर्छ श्रद्धाञ्जली दिन भनेर। म एक्लै कसैले बोलाएर आएको पनि होइन, कसैले भनेर पनि, स्वेच्छा स्वस्फूर्तिले म यहाँ प्रधानमन्त्री क्वार्टरमा म यो श्रद्धाञ्जली दिन यहाँ आएको छु। उहाँको आत्माले चिर शान्ति पाओस् र सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले वज्रपात परेको छ। आफ्नै उपस्थितिमा आफ्नै उसमा छोरी छोरा र श्रीमती गुमाउनु पर्यो। योभन्दा ठुलो वज्रपात मनुष्यहरूलाई, योभन्दा ठुलो दुःख र योभन्दा बढी पीडा अरूलाई कमै हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसमाथि पनि अब यो दैवको लीला, यो दैवको चिजलाई टारेर टार्न सक्दैन। फेरि पनि उहाँलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरौँ र अब उहाँको काँधमा धेरै ठुलो जिम्मेवारी छ। अहिले देश भ्रष्टाचारबाट एकदमै व्याप्त छ। यो भ्रष्टाचारलाई जुन किसिमबाट उहाँको सरकारले अहिले एक दुई स्टेप तिन स्टेप अगाडि सरेर काम गरिरहनु भएको छ, त्यसलाई अझ बढी कसिङ्गरले नै बढार्ने तरिकाले अगाडि जाओस्। 2,90,80 लाख जनताहरूको साथ हुनेछ, मेरो पनि साथ रहनेछ। फेरि पनि उहाँलाई धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरौँ। माता सीता दालको लाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म
म कसरी सम्झिन्छु भन्दा हुन त म आजसम्म कुनै पार्टीगतमा हिँड्दा नि हिँडिनँ, पार्टीको झन्डा बोकेको रेकर्ड पनि छैन। तर आज देशको प्रधानमन्त्री पत्नी सीता दाहाल बित्दाखेरि चाहिँ उहाँ बित्नु हुँदाखेरि चाहिँ मनले के भन्यो भन्दा एकचोटि जाउँ यो श्रद्धाञ्जली दिनको लागि भनेर म यहाँ आइपुगेको छु प्रधानमन्त्री निवासमा बालोटारमा, होइन। खोइ किन कस्तो लाग्यो थाहा छैन, म कुनै पार्टीगत नहुँदाखेरि पनि एकचोटि जान चाहिँ मन लाग्यो कि एकचोटि श्रद्धाञ्जली उसमा, किनभने जुन तरिकाले उहाँ अन्तिम अवस्थामा जुन तरिकाले भनौँ न एउटा लामो समय एउटा बिरामी पर्नुभयो, जुन प्रधानमन्त्री पुष्पकमल दाहालजीको मुहारमा जुन एउटा भाव बिहोल थियो उहाँको परिवारमा रेणुजीको, यसले गर्दा एकचोटि जाउँ न त भनेर एउटा मनले नै सहाएर आइपुगेको छु। दुःख लागिरहेछ, देश चलाउनु पर्ने छ, तर यही बेलामा यस्तो चिजहरू आउँदाखेरि दुःख त लाग्छ नै। अब उहाँलाई भनौँ आत्मबल दिउन्, धैर्य धारण गरून्, यही भन्न चाहन्छु। र आत्मादेखि नै श्रद्धाञ्जली दिन पनि चाहन्छु, एकदम भित्री आत्मादेखि नै सम्पूर्ण दाल परिवारलाई धैर्य धारण गर्न हुनलाई पनि अनुरोध गर्न चाहन्छु। यो परिवर्तनको एउटा विशेष व्यक्तित्व सुप्रिमो सम्माननीय प्रधानमन्त्री प्रचण्डको जीवन सङ्गिनी, अहिले नेपाली समाजको बिम्बको एउटा आमाको रूपमा स्थापित हुनुहुन्छ मलाई लाग्छ। एउटा आमा, एउटा श्रीमती, एउटा आम नारी जसरी आफ्नो संसारको, आफ्नो घरको, आफ्नो समाजको, आफ्नो देशको परिवर्तनको लागि अगाडि बढ्नुहुन्छ र क्रान्ति गर्नुहुन्छ र परिवर्तनमा लाग्नुहुन्छ, त्यो परिवारको बालबच्चाहरू पनि हुमिएर लाग्नुहुन्छ, र त्यो एउटा व्यक्ति जो साँच्चिकै नेपाली आमाको बिम्ब, आम नेपाली समाजको आमा, जसमा जो सहर त पस्नुभयो, जसमाथि सहर पसेन, बालुडारमा पस्नुभयो उहाँभित्र बालुडार पसेन, उहाँ सिन्दरबार पस्नुभयो उहाँभित्र सिन्दरबार पसेन, एउटा निष्ठाको आमा, एउटा आदर्श आमा, र एउटा किताब जो पढ्नुपर्छ हरेक आमाहरूले, जरुरी हरेक महिलाहरूले पढ्दाखेरि जीवनमा केही न केही ज्ञान हासिल गर्न सकिने त्यस्तो व्यक्तित्व सीता आमाको रूपमा मैले लिँदछु। र उहाँको निधनले पर्न गएको, सम्माननीय प्रधानमन्त्रीमाथि पर्न गएको जुन वज्रपात छ त्यसमा उहाँलाई धैर्य धारण गर्ने क्षमता मिल्यो सम्पूर्ण परिवारमा, र परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।